ल हामी पढ्दै थियो एफिसिएन्सीको बारेमा। एफिसिएन्सी भनेको के कुनै पनि कार्य गर्ने क्षमता अथवा दक्षता, नेपालीमा भनौँ भने दक्षता भनौँ अथवा बुझ्नको लागि क्षमता, कुनै पनि काम गर्ने क्षमतालाई नै एफिसिएन्सी भनिन्छ। अब सिम्पल मसिनले अब कुनै पनि सिम्पल मसिनको कार्यक्षमता कति छ, उसको क्षमता कति छ काम गर्ने, त्यसलाई हामीले पत्ता लगाउन लागि रेसियो लिन्छौँ आउटपुट वर्क र इनपुट वर्कको। यानी आउटपुट वर्क र इनपुट वर्कलाई जब हामी डिवाइड गर्छौँ तब हाम्रो एफिसिएन्सी आउँछ। अब त्यसपछि बुझ्यौँ आउटपुट वर्क भनेकै के, इनपुट वर्क भनेकै के, पढ्न त बुझ्यौँ, पढ्न त पढ्यो आउटपुट वर्क र इनपुट वर्क, तर यो भनेको के? आउटपुट वर्क भनेको द वर्क डन बाई अ सिम्पल मसिन, अनि इनपुट वर्क भनेको द वर्क डन इन अ सिम्पल मसिन। कुनै पनि सिम्पल मेसिनमा हामीले जुन काम गर्छौँ त्यसलाई इनपुट वर्क भनिन्छ। त त्यो सिम्पल मसिनले जुन हामीलाई रिजल्ट दिन्छ अथवा त्यसले सिम्पल मसिनले जुन काम गर्छ त्यसलाई हामी आउटपुट वर्क भन्छौँ। ठिक छ। अब यहाँ एफिसिएन्सीलाई फेरि यहाँ म लेख्छु, एफिसिएन्सी पर्सेन्टमा क्यालकुलेट हुन्छ भने यसको एसआई युनिट पर्सेन्टमा नै हो। एफिसिएन्सी भनेको पर्सेन्टमा क्यालकुलेट हुन्छ, अनि यसलाई डिनोट गर्छौँ हामी एउटा ग्रिक लेटर इटाले। यसरी हो एउटा इटा, यो ब्राकेट होइन, फेरि बुझ्नु लागि ब्राकेट हुनेछ। यो जुन लेटर छ नि एउटा सिम्बल, यसैलाई इटा भनिन्छ कि इटा, इटा यो भनेको इटा हो। यसले हामी एफिसिएन्सीलाई डिनोट गर्छौँ। तब इटा भनेपछि यहाँ फर्मुला के भन्यो, इटा इज इक्वल्स टू आउटपुट वर्क बाई इनपुट वर्क। अब आउटपुट वर्कको पनि फर्मुला हुन्छ। आउटपुट वर्क भनेको लोड इन्टु लोड डिस्टेन्स, इनपुट वर्क भनेको एफर्ट इन्टु एफर्ट डिस्टेन्स। इटा यो कुरा नोट गर्दै जानु होला। आउटपुट वर्क भनेको लोड इन्टु लोड डिस्टेन्स, द इनपुट वर्क भनेको एफर्ट इन्टु एफर्ट डिस्टेन्स। ठिक छ। अब यो एफिसिएन्सीको फर्मुला भयो, यो आउटपुट वर्क बाई इनपुट वर्क। अब यहाँ हेरौँ, यसलाई हम सिम्प्लिफाई गर्दा यसरी पनि त लेख्न सक्छौँ नि, यो भनेको लोड बाई एफर्ट भने इन्टु एलडी बाई एडी। यही नै कुरा यहाँ यसरी लेखेको छ। यो कुरालाई यसरी लेख्दा अथवा यसरी लेख्दा कुनै फरक पर्छ? पर्दैन। अब यहाँ हेरौँ, एल बाई ई द रेसियो अफ लोड टु एफर्ट भनेपछि के पढ्यो हामी? एमए। एमए यो के भयो? एमए भयो। एल बाई ई एमए इन्टु यो लोड बाई एफर्ट, मतलब लोड डिस्टेन्स बाई एफर्ट डिस्टेन्स। यहाँ चिज भयो। अब यो एमए भयो, एमए इन्टु इटा इज इक्वल्स टू, अब यहाँ हेरौँ, यो इन्टु लोड इन्टु मतलब के भनेछु म, इन्टु लोड डिस्टेन्स बाई एफर्ट डिस्टेन्स छ भने यसलाई म डिभाइड लेख्दा, यसले म डिभाइड गर्दा यो उल्टा भइहाल्छ कि भइहाल्दैन? एफर्ट डिस्टेन्स बाई लोड डिस्टेन्स हामीले पढ्नेछौँ कि ए इन्टु बी बाई सी छ भने यसलाई हामी के पनि लेख्न सक्छौँ? ए डिभाइड सी बाई बी लेख्न सक्छौँ। म्याथमा यो कुरा पढेको होला तिमीहरूले, होइन? यो कुरा अनि यो कुरा सेमै कुरा हो। यही मैले यहाँ गरेँ, यहाँ इन्टु एलडी बाई एडी छ भने यसलाई डिभाइड इडी बाई एलडी पनि त गर्न सक्छु नि। अब किन डिभाइड गर्नुभयो तपाईँ? यसरी सोध्नुभएको होला, किन डिभाइड गरेँ मैले त? यो एमएको एमएलै भयो। अब यहाँ इडी बाई एलडी हामी गर्नु पऱ्यो। इडी बाई एलडी भनेको के? इडी बाई एलडी भनेको भिआर, इडी बाई एलडी भनेको भिआर, होइन त? इडी बाई एलडी भनेको भिआर। अब इटा भनेको के आयो? एमए बाई भिआर आयो, एमए बाई भिआर। अब यहाँ एउटा कुरा मिसिङ छ, स्टार्टिङदेखि नै मिसिङ छ, मलाई भर्खरै याद पर्यो। मैले यहाँ त भन्नलाई भने एफिसिएन्सी भनेको पर्सेन्टमा क्यालकुलेट हुन्छ। अब पर्सेन्टमा क्यालकुलेट गर्नलाई के गर्नुपर्छ? इन्टु 100% गर्नुपर्छ सबै पार्टमा। मैले यहाँ गर्न बिर्सेँ, त्यसको लागि क्षमा गर्नु होला।
इन्टु 100%। यो सब स्टार्टिङदेखि नै 100% लेख्दै आउनुपर्छ। मैले लेख्नु भएपछि त्यही बेला। अब यो भनेको के आयो भने हाम्रो नयाँ फर्मुला आयो। यसैलाई हामी भन्छौँ रिलेसनसिप बिट्विन MAVR एन्ड एफिसिएन्सी अफ अ सिम्पल मसिन। यति कुरा कसैलाई नोट गर्नु छ भने नोट गर्न सक्नुहुन्छ, नत्र भने म अगाडि बढ्छु। ल गरिलिनुहोस् नोट, केही छैन। अलिकति म बसिहाल्छु 2 मिनट। ल नोट गरिदिनु भएको होला यसरी आशा गर्छु। गर्नुभएको छैन भने भिडियोलाई ब्याकवर्ड स्किप गरी अलिकति पछाडि गरी त्यहाँ पज गरेर राम्ररी नोट गर्नु होला। ल अब अर्को कुरा हामी पढौँ के त टाइप अफ सिम्पल मसिन। कि सिम्पल मसिन त हामीले पढ्यौँ कि सिम्पल मसिन भनेको यो हो। सिम्पल मसिनमा MA हुन्छ, VR हुन्छ, लोड हुन्छ, एफर्ट हुन्छ, लोड डिस्टेन्स, एफर्ट डिस्टेन्स हुन्छ। अब सिम्पल मसिन कति टाइपको हुन्छ त? सिम्पल मसिन हाम्रो 6 टाइपको हुन्छ। अझै पनि टाइपको हुन्छ तर तपाईँको सिलेबसमा मात्र 6वटा दिएको छ भने अझै किन पढ्ने? 6वटा टाइपको हुन्छ। के 1 2 3 4 5 6 6वटा टाइपको सिम्पल मसिन हुन्छ। फर्स्टमा आयो लिभर। लिभर तपाईँ सानो क्लासदेखि पढ्न गएको आउनुभएको होला। लिभर 8मा पनि थियो लिभर, 7मा पनि थियो लिभर, 6मा पनि थियो लिभर। लिभर पछि के आयो? पुली आयो। पुली पछि के आयो? पुली पछि के आयो त? पुली पछि आयो ब्लक एन्ड ट्याकल सिस्टम। ब्लक एन्ड ट्याकल सिस्टम होइन, ब्लक एन्ड ट्याकल सिस्टम भनिदिए गल्तीले। व्हील एन्ड एक्सल आयो। व्हील एन्ड एक्सल आयो। व्हील एन्ड एक्सल पछि के आयो त? इन्क्लाइन प्लेन आयो। इन्क्लाइन प्लेन आयो। इन्क्लाइन प्लेन पछि के आयो? वेज आयो। वेज पछि के? स्क्रू। अब सोच्नु भएको स्क्रू कसरी सिम्पल मसिनको टाइप हो? स्क्रू त आफै एउटा सिम्पल मसिन हो, टाइप पनि हो। यो 6वटा छ। यसमा तपाईँको बुकमा यति नै दिएको छ। यो लिभर छाडेर यो पुली, व्हील एन्ड एक्सल, इन्क्लाइन प्लेन, वेज, स्क्रूको बारेमा दिएको छ तर लिभरको बारेमा दिएको छैन। किनभने अभियसली सानै कक्षादेखि पढ्दै आएको होला, आउनुभएछ तपाईँहरूले लिभर भने किन बेकारमा दिएर तपाईँले इरिटेट गर्नुहोस्। तर पनि म अलिकति भनिदिइरहेछु लिभरको बारेमा। लिभर भनेको एउटा यस्तो सिम्पल मसिन हो जसमा एउटा फ्ल्याट बेस हुन्छ, त्यसको मिडलमा अथवा कुनै एन्डमा फल्क्रम हुन्छ। एक साइडमा लोड हुन्छ, एक साइडमा एफर्ट हुन्छ। अथवा यसलाई किताबी भाषामा डिफाइन गर्नुपर्ने भयो भने लिभर इज अ रिजिड बार। रिजिड बार भनेको रिजिड यसरी बेस having one fulcrum and 2 ends for effort and load। यसरी हुन्छ क्या लिभर। एउटा यहाँ बार जस्तो हुन्छ। बार भनेको फ्ल्याट सर्फेस, बिचमा अथवा कुनै साइडमा एउटा फल्क्रम हुन्छ। फल्क्रम भनेको बिचको त्यो एउटा पार्ट। अनि एक साइडमा एफर्ट हुन्छ, एक साइडमा लोड हुन्छ। ठिक छ। अब यस्तो छैन कि एक साइडमा एफर्ट हुन्छ यो साइडमा हुन सक्दैन, त्यसरी होइन। मात्र इक्जाम्पल तपाईँले दिएको हो। लिभर 3 टाइपको हुन्छ। फर्स्ट क्लास लिभर, सेकेन्ड क्लास लिभर र थर्ड क्लास लिभर। तपाईँले 8 क्लासमा पढ्दै आउनुभएको होला। फर्स्ट क्लास लिभरमा के हुन्छ भने फल्क्रम बिचमा हुन्छ र एफर्ट र लोड यसरी हुन्छ। यानि कि एफर्ट र लोडको बिचमा फल्क्रम हुन्छ। यो भनेको फर्स्ट क्लास लिभर। सेकेन्ड क्लास लिभर कसरी हुन्छ, कस्तो हुन्छ? थर्ड क्लास कस्तो हुन्छ? 3वटै क्लासको हुन्छ के। फेरि कसैले सोध्ला फोर्थ क्लास किन हुँदैन? अब मलाई थाहा भएन गएर सोध्ने फिजिक्सको महानुभावहरूलाई जसले यो च्याप्टर बनाएको छ।
कि 3वटा लिभरको किन हाल्नुभयो, 4वटा हाल्नु पर्थ्यो। सेकेन्ड क्लास लिभर हो। सेकेन्ड क्लास लिभरमा के हुन्छ भने लोड बिचमा हुन्छ, लोड बिचमा हुन्छ, एक साइडमा फल्क्रम हुन्छ, एक साइडमा एफर्ट हुन्छ। थर्ड क्लास लिभरमा एफर्ट बिचमा हुन्छ, एक साइडमा लोड हुन्छ, एक साइडमा फल्क्रम हुन्छ। अब यसको इक्जाम्पल त सबैले थाहा नै छ, त्यो एउटा के भन्छ अरे जसलाई एउटा त झुला टाइपको आउँदैन सिसा, सिसा हुन्छ, सिसामा के हुन्छ बिचमा एउटा बेस फल्क्रम हुन्छ, एक साइडमा एउटा बच्चा बसेको हुन्छ, एक साइडमा अर्को बच्चा बसेको हुन्छ, दुवै यसरी माथि तल माथि तल माथि तल गरेर खेलिरहेको हुन्छ। दुवै यस्तै खेल्छन्, तपाईँहरूले हेर्नुभएको होला। त्यो भयो फर्स्ट क्लास लिभर। अब सेकेन्ड क्लास लिभरमा लोड बिचमा आउँछ। अब यस्तो मानव यहाँ तपाईँहरूलाई फर्निचरहरूमा अथवा चिरानहरू तपाईँ हेर्नुभएको होला। चिरान भनेको त्यो काठको काम गर्ने टुक्राहरूलाई चिरान भनिन्छ। त्यहाँ धेरै भारी भारी त्यो के भन्छ रुखहरू हुन्छ, लकडीहरू हुन्छ, त्यसलाई उठाउन लागि एउटा स्टिकको प्रयोग गरिन्छ के, एउटा स्टिकको प्रयोग गरिन्छ। यसरी यसरी एउटा लामो स्टिक हुन्छ। यो स्टिक कहाँ राखिन्छ, पहिला जमिनमा राखिन्छ, अनि यहाँ मानौ यो एउटा लामो त्यो रुखको एउटा डाडी हो के, धेरै भारी हो, यसलाई उठाउनु पर्नेछ हो। अलिकति यसलाई रियलिस्टिक बनाऊ। हो मानिलिउँ यो दाढीवाडी छ कि यहाँ पात निस्केको छ, यहाँ पनि पात निस्केको छ, यो धेरै। अब यसलाई उठाउनु पर्ने हो भने हामी यसलाई डाइरेक्ट हातले त उठाउन सक्दैनौँ, धेरै भारी छ। त्यसैले एउटा स्टिकको युज गरिन्छ। स्टिक यसरी त्यसको बेसमा लगाइन्छ, जमिन र त्यसमा टच गर्दै, अनि त्यसलाई यसरी माथितिर यसरी उकालिन्छ के। माथितिर यसरी उकाल्दा के हुन्छ, यो अगाडि यसरी अलिकति बढ्छ। यसरी बुझ्दा अब यहाँ केही त छैन म बुझाउन लागि, तर यसरी बुझ्नुहोस् कि यो मानव बेस हो अनि यो स्टिक हो। अब कुनै भारी लोड छ के, यो मानव यो भारी लोड छ यो। अब यसलाई यहाँ बिचमा राखेर यसरी म यसरी उठाउँछु नि, त यो के भइरहेछ, त्यो लोड ओभरकम भइरहेछ, यो लोड मुभ भइरहेछ। तब यही भनेको सेकेन्ड क्लास लिभर हो। यहाँ लोड बिचमा परिरहेछ, यो एफर्ट मैले लगाइरहेछु एउटा एन्डमा, अनि त्यो बेस त तल नै छ, तल छ नि, त्यो के भन्छ यो जुन फिक्स पोइन्ट छ त्यो फल्क्रम हो। यही भनेको सेकेन्ड क्लास लिभर। अब थर्ड क्लास लिभर हेर्दा थर्ड क्लास लिभर आसान छ। थर्ड क्लास लिभरमा लोड एक ठाउँमा हुन्छ होइन, फल्क्रम एक ठाउँमा हुन्छ, त एफर्ट बिचमा लगाइन्छ। अब यस्तै हो, झाडुको इक्जाम्पल हो सबैभन्दा राम्रो। झाडु यहाँ झाडु पनि छैन, खै के छ। झाडुको इक्जाम्पल ल्याउँ। झाडुमा यो मानौ यो झाडु छ, त्यति राम्रो त ड्रइङ छैन म त, मानिलौँ यो झाडु छ। अब झाडुलाई हामीले युज गर्दा कसरी हुन्छ, यहाँ हामीले समात्छौँ यसरी झाडुलाई होइन, अनि के गर्छौँ, एउटा हातले यसरी समात्छौँ माथि, एउटा हात यहाँ राख्छौँ बिचमा होइन, दुईवटा हातले, एउटा हात यहाँ माथि समात्यौँ, एउटा हात अलिकति तल, अनि तल भनेको त्यो निस्केको हुन्छ नि। अब यसरी भार्दा के हुन्छ, यो हात त फिक्स हुन्छ, यसले हामी यसलाई यसरी यसरी चलाउने गर्दछौँ के, यसरी यसरी चलाउने गर्छौँ। यसरी चलाउँदा के हुन्छ, त्यो सबै यहाँ जुन कचरा बचरा हुन्छ त्यो सबै बहारिन्छ। एउटा अझै इक्जाम्पल यहाँ हेरौँ। बोटको त्यो प्याडलहरू हुँदैन, बोटको प्याडल यसरी चप्पु चलाउने, त्यो यसरी राखेर चलाउँदछौँ हामी, यसरी यसरी गरेर, यसरी लेफ्ट साइडमा आयो भने लेफ्ट साइडमा यसरी गरेर त्यो बोटको प्याडललाई, त्यो पनि थर्ड क्लासकै इक्जाम्पल हो। त्यहाँ के भइरहेछ, त्यसको एउटा एन्डमा लोड लागिरहेछ, एउटा हात त हामीले फिक्स गरेछौँ यहाँ, त्यो फल्क्रम भयो, अनि बिचमा हामी एफर्ट लगाइरहेछौँ। यो भयो लिभरको कुरा। अब आयो अर्को कुरा भने व्हील एन्ड एक्सल, पुली। अब पुली त सबैले जानेकै कुरा हो,
मैले स्टार्टिङमा इक्जाम्पल दिएँ। अब इनार हेर्नुभएको होला, इनार वेल, इनार वेल हेर्नुभएको होला तपाईँले। इनारमा के हुन्छ भने यसरी यो इनारमा यहाँ के हुन्छ, एउटा माथि गोलो यसरी लगाएको हुन्छ, यहाँ डोरी आएर यहाँ तल खसेको हुन्छ डोरी, अनि यो भित्र एउटा बाल्टी गएको हुन्छ, बाल्टी, पानीको बाल्टी। अब यो बाल्टी तल जान्छ, यसरी डोरीलाई तपाईँ यसरी धीरे धीरे छोड्नुहुन्छ भने यो बाल्टी तल जान्छ, अनि यसलाई तान्नुभयो भने यो बाल्टी माथि आउँछ। अब यहाँ यो बाल्टी तल गइरहेछ, यहाँ हामीले यो डोरीलाई छोड्यो भने यो बाल्टी तल जान्छ, अनि डोरीलाई यसरी तान्यो भने यो बाल्टी माथि आउँछ। भने यो जुन गोला यो बिचमा छ नि, यो जुन गोला छ यो बिचमा, यो गोला नै भनेको पुली हो के। पुली भनेको यही गोला हो, यहाँ यसरी बुझ्यौँ। अब यसलाई कन्सेप्ट त बुझ्यौँ भने पुली भनेको के हो। अब अलिकति डिफाइन गरिलिउँ बुकको ल्याङ्ग्वेजमा। पुली भनेपछि के, a wooden or metallic circular disc having a groove along its rim and capable of rotating about its axis। भनेपछि के, एउटा लोहाको अथवा लकडीको डिस्क जसको बिचमा खाल्डो परेको हुन्छ र त्यो खाल्डोमा रस्सी यसरी गएको हुन्छ रस्सी, अनि त्यो आफ्नो एक्सिसमा त्यो रोटेट गर्न सक्छ के। अब हामीले यहाँ डायग्राममा बुझ्यौँ पुली, यो पुली भयो। 3D डायग्राम त म यहाँ हेराउन सक्दिनँ, तर मानौँ यो 3D डायग्राम हो। यसमा बिचमा जुन खाल्डो छ यहाँ गएर के हुन्छ, यहाँ रस्सी यहाँ तल र माथि गएको हुन्छ, यहाँ एक साइडमा लोड हुन्छ, लोड एक साइडमा हामी एफर्ट त्यसरी लगाउँछौँ, अनि जो एउटा पोइन्टमा रोटेट हुन्छ के, एउटा फिक्स एक्सिसमा रोटेट हुन्छ यो। ठिक छ नि, यति बुझ्नुभएको होला। यो डेफिनेसन हो, यो पुलीको डेफिनेसन हो के, यो पुलीको डेफिनेसन हो। कसैले लेख्न मन छ भने लेख्न सक्नुहुन्छ, एकछिन बस्छु म लेखौँ, कसैले मन छ लेख्नु। ल अब अर्को, अब पुलीको टाइपहरू पढौँ के। पुली पढ्न त पढ्यौँ हामीले पुली भनेको के हो। अब पुलीको 3वटा टाइप हुन्छ। पुली भनेको 3वटा टाइपको हुन्छ। एउटा हुन्छ सिंगल फिक्स्ड पुली, सिंगल फिक्स्ड पुली। एउटा हुन्छ सिंगल मुभेबल पुली, अनि एउटा हुन्छ ब्लक एन्ड ट्याकल सिस्टम। सिंगल फिक्स्ड पुली, सिंगल मुभेबल पुली र ब्लक एन्ड ट्याकल सिस्टम। सिंगल फिक्स्ड पुली भनेको हामीले जुन इनारमा त्यो पुलीहरू हेरेका छौँ त्यो भनेको सिंगल फिक्स्ड पुली हो। किन सिंगल फिक्स्ड पुली हो भने त्यस्तो टाइपको पुली जुन कि एउटै एक्सिसमा फिक्स भएको हुन्छ र त्यो लोडको सँग तलमाथि हुँदैन, एउटै एक्सिसमा फिक्स हुन्छ। लोड र एफर्ट हामीले गर्छौँ तर पनि त्यो एउटै एक्सिसमा यहाँ फिक्स भएको हुन्छ के, त्यो भनेको सिंगल फिक्स्ड पुली। अब सिंगल मुभेबल पुली भनेको त्यस्तो टाइपको पुली जुन कि लोडसँग तलमाथि जान्छ। अब यसरी बुझौँ कसरी तलमाथि जान्छ। मानौँ यहाँ यो दिवाल छ के, सिलिङ छ, सिलिङ, यो सिलिङ छ, यहाँ सिलिङमा एउटा म डोरी यसरी लट्काइदिएँ अनि यसरी घुमाएर ल्याएँ। अहिले म यहाँबाट यसरी डोरीलाई समातेको छु, यो हात हो, यहाँबाट डोरीलाई म समातेको छु। यहाँ 3वटा औँलीको छ, यहाँ 4वटा हातले म यो डोरीलाई यसरी समातेको छु।
अनि यहाँ मानौ यहाँ एउटा लोड लटकेको छ के लोड एल लोड लोड लटकेको छ अनि यहाँ छ पुली। अब यहाँ के हुन्छ भने यो लोड पुलीमा आएर लटकेको छ, डोरीमा छैन कि पुलीमा आएर लटकेको छ। अब यसलाई म डोरीलाई तलमाथि गर्छु भने मैले कम एफर्ट लगाउनुपर्छ किनभने यो लोड स्लाइड भइरहेको छ पुलीसँगै, पुलीसँगै त्यो रोपमा स्लाइड भइरहेको छ, त्यसैले म यहाँ कम एफर्ट लगाए पनि यो लोडलाई माथि तान्न सक्छु। त यो भयो सिङ्गल फिक्स पुली। यहाँ के एउटै पुली छ तर यो लोडकोसँग तल माथि गरिरहेको छ, यहाँ फिक्स छैन, यो यहाँ फिक्स छ त पुली, यहाँ म डोरीलाई माथि तान्छु भने यो फिक्स, यो पुली पनि लोडको सँगै माथि आउँछ, यसले तल गर्छु यो लोडकैसँग तल आउँछ। त यहाँ मुभेबल छ, यो मुभेबल छ भने सिङ्गल मुभेबल पुली। अब सिङ्गल फिक्स पुलीमा त्यस्तै एउटै पुली हुन्छ तर त्यो फिक्स हुन्छ, आफ्नो एक्सिसमा फिक्स हुन्छ। अब अर्को हेरौँ ब्लक एन्ड ट्याकल सिस्टम। ब्लक एन्ड ट्याकल सिस्टम भनेको केही होइन, एउटा यस्तो सिस्टम हो जसमा एक वा एकभन्दा एक भनिन्छु दुई वा दुईभन्दा बढी पुलीहरू लागेको हुन्छ। जस्तै मानौँ एउटा पुली, दुईवटा पुली, तिनवटा पुली, जस्तो पनि रफ स्केच बनाए पनि बुझ्न सक्नुहुन्छ तपाईँ। तर यसै बुझौँ कि दुई अथवा दुईभन्दा बढी पुली भएको सिस्टमलाई ब्लक एन्ड ट्याकल सिस्टम भनिन्छ। त अनि त्यो दुई वा दुईभन्दा बढी पुलीहरू एकै साथमा काम गर्छ के, एकै साथमा लोड उठाउँछ, एकै साथमा लोडलाई तल गर्छ होइन। यो भयो ब्लक एन्ड ट्याकल सिस्टम। डेफिनेसन मैले बोल्दै बोल्दै भनिदिएँ। सिङ्गल फिक्स भनेको द टाइप अफ पुली विच डज नट मुभ अलङ विथ द लोड, अनि सिङ्गल मुभेबल पुली भनेको द टाइप अफ पुली विच मुभ्स अलङ विथ द लोड, अनि ब्लक एन्ड ट्याकल सिस्टम भनेको द सिस्टम कन्टेनिङ टू अर मोर देन टू नम्बर अफ पुलिज। यो भयो पुलीको बारेमा भयो। अब आउँ व्हील एन्ड एक्सल बारेमा बुझ्नु। व्हील एन्ड एक्सल अब यो सेप हेरेर तपाईँले केही कुरा या दिमागमा आइरहेछ अरे, यो सेप हेरेर तपाईँले कुनै कुरा दिमागमा आइरहेछ। तपाईँले साइकलको त्यो साइकलमा जुन प्याडल मार्ने त्यो के भन्छ त्यो प्याडल सिस्टम हुन्छ नि, जहाँ चेन गरेर यहाँ पछाडि यसरी लड्केको हुन्छ, त्यहाँ यस्तै सिस्टम हुन्छ कि हुँदैन? एक साइडमा त्यो प्याडल हुन्छ जहाँ हामी यसरी राखेर यसरी यसरी घुमाउँछु, अनि त्यसले के गर्छ यहाँ घुम्छ भने यहाँ गएर त्यो माथिवाला मतलब ठुलोवाला व्हिल पनि घुम्छ, ठुलो चक्का पनि घुम्छ, अनि त्यसले गर्दा त्यो पछाडि गएर सानोवाला चक्कालाई पनि घुमाउँछ अनि साइकल अगाडि बढ्छ होइन। त यहाँ हेर्नुहोस् यतिकै हो व्हिल एन्ड एक्सल के, यतिकै बुझ्नु। साइकलको त्यो तपाईँले त्यो चेन मुभ गर्ने चक्का हेर्नुभयो भने व्हिल एन्ड एक्सल बुझ्नुभयो, यति बुझ्नुहोस्। यसमा के हो भने यो जुन ठुलोवाला चक्का छ यसलाई हामी भन्छौँ व्हिल, अनि यो जुन सानोवाला चक्का छ यो यो अनि यो सानोवाला छ नि यसलाई हामी भन्छौँ एक्सल, व्हिल एन्ड एक्सल। यो भनेको ठुलोवाला व्हिल, यो सानोवाला एक्सल। अब व्हिल एन्ड एक्सल भनेको डिफाइन कसरी गर्ने त? द सिस्टम अफ अथवा द पेयर अफ टू को एक्सियल सिलिन्डर्स। यहाँ हेरौँ यो पनि त एउटा सिलिन्डर हो नि, सिलिन्डर भनेको के, यो भनेको एउटा सिलिन्डर हो। अब यो सानो छ त तपाईँ भन्नुभयोको लागि यो कसरी सिलिन्डर भयो त यति पातलो छ, सिलिन्डर भनेको पातलो र मोटो पनि हुनसक्छ। अब यसरी हेरौँ द सिस्टम अफ टू कोएक्सियल सिलिन्डर्स of different radius that move
टुगेदर इज कॉल्ड व्हील एंड एक्सल सिस्टम। यानी कि यहाँ दुईवटा को एक्सेल सिलिन्डर छ, यानी कि एउटै एक्सिसमा अथवा डिफ्रेन्ट डिफ्रेन्ट एक्सिसमा लागेको डिफ्रेन्ट बनाइएको छु कतिले, एउटै एक्सिसमा दुवै चक्काहरू लागेको छ अनि एकै साथमा नाचिरहेछ अनि के छ दुवै सिलिन्डरहरू छ, तब यो सिस्टमलाई व्हील एन्ड एक्सल सिस्टम भनिन्छ। डिफाइन गर्दा द सिस्टम, यहाँ लेख्छु म, यहाँ लेखिदिन्छु कि द पेयर अफ two coaxial cylinders of different radius लेखौँ different length लेखौँ केही पनि फरक पर्दैन, रेडियस नै लेखौँ। The system of two coaxial cylinders of different radius that move together to do work is called wheel and axle system। बुझ्नुभयो? यसमा यो ठुलोवाला चक्का व्हील हो, यो सानोवाला चक्का एक्सल। ठिक छ, यति नै बुझ्नु थियो। अब